झोलेहरूसँग नसकिने भयो यार। यो भिडियो हेर्नुस् त। काठमाडौँ महानगरपालिका जल्दै गर्दाखेरि उहाँले एकैछिनमा आएर पनि त नगर है साथीहरू भनिदिएको भयो नि धेरै त्यो सिंहदरबार जल्दैन थियो क्या, सर्वोच्च अदालतहरू जल्दैन थियो, राष्ट्रपति भवनहरू जल्दैन थियो नि त। म चाहिँ उहाँलाई के भन्छु भने स्ट्याटसमा देश बन्दैन, सामाजिक सञ्जालमा स्ट्याटस हाल्दैमा देश कसैले पनि बनाउन सक्दैन। अब यो भिडियो पनि हेर्नुस्। सिंहदरबार जलाउन जाने आफै, अदालत पनि जलाउन जाने आफै, अनि बाले निस्किएर चाहिँ ए नजलाओ न भनिदिनु पर्ने। यही झोलेहरू हो सिंहदरबार जलाउन जाने, यही झोलेहरू हो प्रहरीलाई कुट्ने, यही झोलेहरू हो अदालत जलाउन जाने। यही झोलेहरूले दोष लाउँदैछ, यसकै अध्यक्षहरूले दोष लाउँदैछ बालेनले जलायो भनेर। प्रमाणहरू बिस्तारै आउँदैछ। नक्कली जेनजी बनेर जलाउन जाने यही झोलेहरू हो। यस्तो झोलेहरूलाई कडा भन्दा कडा कारबाही होस्, खोजी खोजी कारबाही होस्। तिमीहरूले गर्दा आज स्वतन्त्र जेनजीहरूको पनि बदनाम भइरहेको छ, तिमीहरू जस्तो नक्कली जेनजीहरूले गर्दा।